Hi guys, namaste. Welcome back with a new video. This is Technical Bipin. Guys, today I'm gonna show you how to remove the photo background in one click. Guys, तपाईको YouTube च्यानलमा तपाईहरुले चाहिँ भिडियो बनाइसकेपछि तपाईको भिडियोमा चाहिँ थम्बनेल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यस थम्बनेललाई चाहिँ अट्र्याक्टिभ बनाउन लागि तपाईको फोटोको एकदमै आवश्यकता पर्दछ। र त्यस फोटोलाई तपाईले चाहिँ म्यानुअली रूपमा तपाईले चाहिँ इरेज गर्न एकदमै चाहिँ गाह्रो परिरहेको हुन्छ। तर तपाईलाई चाहिँ त्यसरी चाहिँ वन क्लिकमा तपाईको फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी हटाउने भन्ने विषयमा यस भिडियो गर्दैछु। त्योभन्दा पहिला यस भिडियोलाई लाइक भन्ने अवश्य गरिदिनु होला र यस च्यानलमा रहेको रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड अन स्क्रिन। तपाईको च्यानलमा चाहिँ भिडियो अपलोड चाहिँ गरिसकेपछि तपाईको भिडियोलाई चाहिँ एकदमै अट्र्याक्टिभ गर्नको लागि तपाईको थम्बनेलको आवश्यकता पर्छ। र त्यस थम्बनेललाई चाहिँ तपाईले चाहिँ एकदमै आफ्नो फोटोहरु तपाईले त्यस थम्बनेलमा तपाईको फोटो लगाउन जरुरी छ। र त्यस फोटोको ब्याकग्राउन्ड चाहिँ हटाउनको लागि तपाईले चाहिँ म्यानुअली रूपमा तपाईले चाहिँ धेरै भन्दा धेरै चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। तर आज म तपाईलाई एकदमै वन क्लिकमा तपाईको फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी हटाउने भन्ने विषयमा भिडियो गर्दैछु। भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुस् सुरु गरौँ। गाइस, तपाईको मोबाइलको स्क्रिनमा अथवा तपाईको ल्यापटपमा जहाँबाट पनि तपाईले चाहिँ भिडियो चाहिँ गर्न सक्नुहुन्छ। म तपाईलाई चाहिँ मोबाइलबाट देखाउन गइरहेको छु। गोल क्लिकमा सिम्पली क्लिक गर्नु होला। त्यही तपाईले चाहिँ यसमा चाहिँ क्लिक गरेपछि यसमा चाहिँ देख्न सक्नुहुन्छ सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि तपाईले यसमा सिम्पली क्लिक गर्नु होला। रिमुभ अन्डरस्कोर बीजी मैले अलरेडी यहाँ गरिसकेको छु। त्यही यसलाई चाहिँ सिम्पली क्लिक गरिदिनु होला। देन एकछिन चाहिँ वेट गर्नु होला, यसमा आउँदैछ। र तपाईले चाहिँ फर्स्ट देख्नु भएको छ रिमुभ इमेज ब्याकग्राउन्ड। सिम्पली यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईले चाहिँ यसको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईले चाहिँ आफ्नो आफूले चाहेको फोटो चाहिँ यसमा चाहिँ अपलोड इमेजमा गएर तपाईले चाहिँ अपलोड गरिदिनु होला। तपाईले चाहिँ अपलोड इमेजमा चाहिँ क्लिक गरिदिनु होला। देन यसको इन्टरफेस आउनेछ र तपाईले चाहिँ चाहेको फोटोलाई तपाईले चाहिँ यसबाट सेलेक्ट गर्नु होला। मैले यसलाई चाहिँ लिए। देन यसलाई डाउन गरिदिनु होला। देन तपाईले यसमा चाहिँ अपलोड हुँदैछ, एकछिन कुर्नु होला। एकदमै एचडी क्वालिटीमा तपाईले चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ। सो सिम्पली 1 सेकेन्डमै तपाईको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। गाइस, एकदमै राम्रो भएको छ। यसबाट तपाईले चाहिँ सिम्पली गर्सलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो गाइस, तपाईले चाहिँ देखिसक्नु भएको छ 1 सेकेन्डमै तपाईको चाहिँ तपाईले चाहेको फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। र तपाईले यसलाई चाहिँ डाउनलोड गरेर तपाईले चाहिँ लिन सक्नुहुन्छ। र यसमा चाहिँ अलरेडी डाउनलोड चाहिँ भइसकेको छ। त्यसले तपाईले चाहिँ ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मजाले यसरी हेर्न सक्नुहुन्छ। सो गाइस, भिडियो कस्तो लाग्यो? आई होप गाइस यस भिडियो माध्यमबाट तपाईलाई चाहिँ एकदमै हेल्पफुल भएको होला। सो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक भन्ने अवश्य गरिदिनु होला। र यस च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। थ्यांक यू फर कीप वाचिङ गाइस। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ओके, बाय बाय एन्ड